जय मसीह। तपाईं सबैजना आरामै हुनुहुन्छ? प्रेज द लर्ड। आज फेरि पनि हामी यसरी संगतिमा भेला भएका छौँ। परमप्रभुको कृपा अनुग्रहले गर्दाखेरि हामी यो परिस्थितिहरूमा यसरी एकसाथ विभिन्न ठाउँबाट यो मार्फतबाट यो अनलाइनको माध्यमबाट हामी भेला भएका छौँ। आजको यो संगतिलाई हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। तपाईँ सबैजना मसँगै प्रार्थनामा जोडिनुहोस् र हामी सबैजना मिलेर आजको संगतिलाई प्रार्थना गरेर सुरुवात गर्नेछ। आउनुहोस्, म सँगसँगै तपाईँले प्रार्थना गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा सृष्टिका मालिक परमेश्वर, कृपा अनुग्रह हामीमाथि राख्नु भएर हामीलाई तपाईँले डोर्याउनु भएको छ र हामी यसरी संगतिमा भेला हुन सकेका छौँ। प्रभु, तपाईँको उपस्थिति हामी माग्दछौँ आजको संगतिमा र आज गरिने हरेक भजन, हामीले गाउने सबै कोरसहरू अनि सुनिने वचन, यी सबै कुराहरूबाट प्रभु हामी तपाईँमा बलियो हुँदै अझै अगाडि बढ्न सकौँ र तपाईँको महिमा हामी गर्न सकौँ। धन्यवाद प्रत्येकजना जुन जुन ठाउँमा हुनुहुन्छ, हाम्रा परिवारहरू, हामीलाई अनलाइनको माध्यमबाट हेरिराख्नुभएका सबैको साथमा तपाईँको उपस्थिति राखिदिनुहोस्। धन्यवाद। सबै बाँकी रहल भागहरूलाई तपाईँको हातमा सुम्पदछौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी केही भजन अनि केही कोरसहरू गाउनेछौँ। अनि अहिले चाहिँ हामी ख्रिस्ट मेरो मुक्तिदाता हुन् भन्ने यो बोलको भजन गाएर चाहिँ हामी आजको संगतिलाई सुरु गर्नेछौँ। सबैजनाले ताली बजाएर अनि तपाईँहरूले आफ्नो ठाउँमा रहेर हामीसँग तपाईँले भजन गाउन सक्नुहुन्छ। हुन्छ, हामी यो भजनलाई गाउनेछौँ। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्। येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्। येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख। दिए येशूले क्रुसमा प्राण, डराउन पापीहरूको त्राण। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख। दिए येशूले क्रुसमा प्राण, डराउन पापीहरूको त्राण। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। हालेलुया। ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँले हामीलाई बचाउनु भएको छ। अनि पापीहरूको मित्र पनि उहाँ हुनुहुन्छ। हामी पापमा थियौँ, उहाँले हामीलाई पापबाट बचाएर अनि अहिले मुक्ति दिनुभएको छ। हामीलाई उहाँको राज्यमा प्रवेश गराउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ
भजन सङ्ग्रहको पुस्तक अनि 97 को 9 मा हामीले त्यहाँ हेर्यौं भने चाहिँ त्यहाँ प्रष्ट रूपमा भनिएको छ चाहिँ यो पृथ्वीको सबै प्रभुहरू भन्दा चाहिँ उहाँ चाहिँ महान हुनुहुन्छ। ख्रीष्ट नै प्रभु हुनुहुन्छ र सबै देवहरू भन्दा चाहिँ उहाँ चाहिँ उच्च हुनुहुन्छ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ भन्ने यो बोलको कोरस गाएर हामी उहाँको नाउँलाई अझै उच्चार्नेछौँ, उहाँलाई प्रशंसा दिनेछौँ, उहाँलाई हामी स्तुति चढाउनेछौँ र लगत्तै केही अरू पनि कोरसहरू गाउँदै हामी उहाँको आराधना गर्नेछौँ। हामी सबैजना मिलेर हामी यी कोरसहरू गाएर उहाँको नाउँलाई उचाल्दै उहाँलाई हामी आराधना दिनेछौँ। हालेलुया, हालेलुया। तपाईं प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। तपाईं प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईलाई, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ तपाईलाई, स्तुति गर्छौँ, स्तुति गर्छौँ, स्तुति गर्छौँ तपाईलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरू भन्दा महान परमेश्वर। हालेलुया। साँच्चै तपाईँ प्रभु सबैका प्रभु हुनुहुन्छ, सबैभन्दा महान परमेश्वर तपाईँ मात्र। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी स्तुति गर्दछौँ। स्वर्गीय पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। स्वर्गीय पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा।
धन्य होस् प्रभु महान ईश्वर ज्योति चन्द्र हुन आउँछन् धन्य होस् प्रभु महान ईश्वर राज गर्छन् जसले सदा प्रभु तपाईँ परमेश्वर राज गर्छन् सदाको लागि राज्य गर्नु हामी प्रेम गर्छौँ सारा पृथ्वीभन्दा माथि सारा देवहरूभन्दा माथि स्तुतिमा राज गर्ने प्रभु सारा तपाईँ पृथ्वीहरूका अनि मानिसहरूका परमेश्वर हामी तपाईँलाई महिमा दिँदछौँ तपाईँको नाम स्तुति अनि प्रशंसा तपाईँको महान काम हामी प्रचार गर्दछौँ हाम्रो प्रभु बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै तपाईँको माले बनाउनुहोस् मलाई तपाईँको भाँडो तपाईँको माले माटो बनाउनुहोस् तपाईँको भाँडो बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै साँच्चै नै प्रभु नजिकै प्रभु तपाईँ जस्तै बदल्नु हुने परमेश्वर बनाउनुहोस् ढुङ्गाको हृदयलाई हटाएर हाँसको हृदय दिनुहुने परमेश्वर माटो प्रभु प्रभु हामी तपाईँलाई हाम्रो जीवन दिँदछौँ तपाईँको इच्छा अनुसार सारा स्तुति महिमा तपाईँलाई सारा महिमा आदर र दिने भक्ति बनाउनुहोस् प्रभु अनि सारा प्रशंसा स्तुति सारा राज जीवन गर्ने नै परमेश्वर प्रभु हामी तपाईँलाई दिँदछौँ नामको हामी प्रचार गर्दछौँ हालेलुया हालेलुया महान कार्यक्रम प्रभु तपाईँ हाम्रो कुमारले हुनुहुन्छ परमेश्वर प्रशंसा हामी चाहिँ गर्नुहुन्छ। भाँडाहरू हौँ प्रभु लाई र यो भाँडा बन्नमा प्रभु तपाईँले अनि हामीलाई माटोबाट बनाउनु भयो प्रभु त्यो माटोमा धेरै कसिङ्गरहरू थियो तर ती सबै कसिङ्गरहरूलाई हटाउँदै हटाउँदै तपाईँले एउटा असल भाँडो अझै बनाउनुहोस् भन्ने तपाईँसँग बिन्ती गर्दछौँ र यो भाँडोमा विभिन्न फुलहरू फुलेर फलहरू फलेर प्रभु तपाईँको नाउँ महिमित हुने तपाईँको नाउँको जय जयकार हुने कुराहरू यो भाँडाबाट हुन सकोस्। धन्यवाद तपाईँलाई यी आराधनाका भेटीहरू सबै प्रशंसा स्तुति यी सबै जयगानहरू प्रभु हामी केवल तपाईँलाई दिँदछौँ। धन्यवाद तपाईँलाई सबै थोकको लागि येशू प्रभुको नाउँमा आमेन। हालेलुया। हामीले प्रभुलाई आराधना दिँदैछौँ। अब हामी हाम्रा कमाइहरूबाट आएका भेटीहरू हामी परमप्रभुलाई चढाउनेछौँ। हामी 347 नम्बरको हृदय भेटी चढाउँ प्रभुलाई भन्ने यो बोलको भजन गाउनेछौँ र भेटी उठाउनेछौँ र लगत्तै भेटी उठाइसकेपछि हामी वचनबाट सुन्नेछौँ। आज हाम्रो बिचमा हाम्रो आदरणीय अङ्कल
रेभरेन्ड पास्टर दिलीप छेत्री हुनुहुन्छ र उहाँले हाम्रो बीचमा वचन ल्याउँदै हुनुहुन्छ। अहिलेको लागि चाहिँ हामी भेटी उठाउँ अनि भजन गाएर हामी भेटी उठाउनेछौँ र त्यसपछि हामी वचनबाट सुन्नेछौँ। हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली पापको भार उठाउन आए कृष्ण र लोकमा पापको भार उठाउन आए कृष्ण र लोकमा पापी जन सबको पाप मेटाई पापी जन सबको पाप मेटाई जीवन सनातन दिन हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली असाध्य दुःख उठाए नम्र र दीन बनी असाध्य दुःख उठाए नम्र र दीन बनी खोली उद्धारको द्वार प्रभुजी खोली उद्धारको द्वार प्रभुजी अमर आशा दिला हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली धन्य स्वर्गीय यो प्रेम हामी अधर्मी प्रति धन्य स्वर्गीय यो प्रेम हामी अधर्मी प्रति नभुलौँ फेरि दुष्ट बनेर नभुलौँ फेरि दुष्ट बनेर संसारमा फेरि फर्की हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सँगै मिली समर्पण गर्छौँ तपाईँलाई प्राण आत्मा हृदय पनि समर्पण गर्छौँ तपाईँलाई प्राण आत्मा हृदय पनि रक्षा गर्नुहोस् यो जीवनको रक्षा गर्नुहोस् यो जीवनको विनय छ हाम्रो यही
भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सत्कर्मीले हृदय भेटी चढाऊ प्रभुलाई स्तुति जय गान पनि हामी सब सत्कर्मीले जय मसीह। आज हामी परमेश्वरको वचन भजन संग्रह 80 बाट हेरौं। म पढ्छु, तपाईहरुले आफ्नो बाइबल हेर्न सक्नुहुनेछ। हे इजरायलका गोठाला, कान थाप्नुहोस्, तपाई जसले योसेफलाई भेडाको बगाललाई झैं अगुवाई गर्नुहुन्छ, तपाई जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्जामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। तपाईले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। तपाईले अरू जातिहरूलाई धपाएर त्यो बोट रोक्नुभयो। तपाईले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको ज्वरो गड्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारुका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्? जंगलको बनेलले त्यसलाई नष्ट पार्छ र जंगली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको, जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। तपाईको दाहिने पट्टिको मानिसमाथि तपाईको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नु भएको छ। तब हामी तपाईबाट कहिल्यै पिठ्यौं फर्काउने छैनौं। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईका नाउँको पुकारा गर्नेछौं। हे परम प्रभु, सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौं। परमेश्वरले आफ्नो वचनमा आशिष दिउन्। भजन संग्रहमा 150 अध्यायहरू छन्, हामीलाई थाहा छ। यसका 1/3 अर्थात् 50 वटा भजन चाहिँ विलापका भजनहरू हुन्। त्यसकारण दुःख कष्ट पर्दा विलाप गर्नु स्वाभाविक हो र यहाँनिर व्यक्तिगत र सामूहिक दुवै किसिमका विलापहरू हामी पाउँछौं। त्यसै कारणले यहाँनिर यस्तो एउटा समयमा विलाप भइराखेको छ जो हामीले बुझ्नु राम्रो हुन्छ। हामीलाई थाहा छ, इजरायलीहरूले राजा मागे। परमेश्वरले पहिलो राजा साउल दिनुभयो, त्यसपछि दाउद, त्यसपछि सुलेमान, अनि सुलेमान पछि चाहिँ इजरायल देश टुक्रियो। उत्तरीलाई भागलाई इजरायल नै भनियो भने दक्षिणी भागलाई यहुदा भनेर भनियो। अब इजरायलका धेरै जसो राजाहरू दुष्ट थिए भने थोरै मात्र असल थिए। यहुदा दक्षिणपट्टिका राजाहरू चाहिँ धेरै जसो असल थिए भने थोरै चाहिँ खराब थिए। अब यस्तो एउटा घटना घट्यो कि
देश टुक्रिएपछि 722 BC अर्थात् आजभन्दा 2700 वर्ष जति अघि उत्तरी इजरायललाई चाहिँ अश्शुरी साम्राज्यले कब्जा गर्यो अनि त्यसपछि उनीहरुमा बडो विडम्बना भयो र हामी देख्दछौं कि दक्षिणी भागको यहुदालाई बडो पीडा भयो। त्यसै कारणले दक्षिणी भागको इजरायलले चाहिँ यहुदाले इजरायलको निम्ति उत्तरी भागको देशलाई प्रार्थना गरेको यो एउटा घटना हो। यहाँनिर आसाफ भन्ने व्यक्तिले यहाँनिर यो रचेको भजन हो र यो चाहिँ यरुशलेमको मन्दिरमा उनीहरूले भजन गाएर र कविताहरूमा गीतहरूमा आफ्ना आनन्द पनि आफ्ना दुःखहरू पनि बताउने गरेको हामी थाहा गर्दछौं। यस बारेमा तपाईले दोस्रो इतिहास 30 अध्यायमा हेर्न सक्नुहुन्छ। पछिबाट पल्टाएर हेर्नुहोस्, त्यहाँनिर हामी केही घटना देख्दछौं र हामी देख्दछौं कि यहुदाको राजाहरूमध्ये 13औं राजा हेजेकियाले एक दिन उसको मनमा यस्तो भयो कि हामी निस्तार चाड मनाउनु पर्छ। अब निस्तार चाड तपाईं र मलाई थाहा छ, जब परमेश्वरले इजरायलीहरूलाई 400 वर्षसम्मको मिश्रको दासत्वपछि आफ्नो दास मोसाद्वारा छुटकारा दिएर ल्याउनु भयो, उहाँले त्यहाँनिर 10 वटा विपत्तिहरू ल्याउनु भएको थियो। अन्तिम विपत्ति चाहिँ हरेक मिश्रीको घरमा र पशुहरूको माझमा जेठोलाई परमेश्वरले प्रहार गर्नुभयो। तर इजरायलीहरूको घरमा केही पनि भएन, किनभने उनीहरूले पशुको बलिदान गरेर चाहिँ नै 2टा हातले रगत चाहिँ घरको चौकोसमा लगाएका थिए। त्यसकारण जब राति परमप्रभुको दूत आउँदाखेरि जुन घरमा त्यहाँनिर रगतको छाप छ त्यो घरमा केही पनि भएन। इजरायलीहरूमा एउटा कुकुर पनि भुकेन भनेर लेखिएको छ, जबकि मिश्रीहरूको घरमा चाहिँ सबै घरहरूमा रुवा बासी चल्यो, किनभने हरेक घरका जेठाहरूको मृत्यु भएको थियो। र त्यस दिन त्यो पशु काटेर यसरी रगतको जुन छाप लगायो त्यसलाई निस्तार चाड भनेर भनिन्छ। निस्तार भनेको छुटकारा हो। त्यसैकारण परमेश्वरले आज्ञा गर्नुभयो इजरायलीहरूलाई, अब तिमीहरूले यो चाहिँ सधैँ गर्नु भनेर। अब यो निस्तार चाड चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको एउटा चिन्ह पनि हो र हामी त्यसलाई अहिले हेर्दैनौं। तर अहिले हामी यो कुरालाई अगाडि हेर्दै जान्छौं कि तलका छिमेकी भनौं आफ्नै दाजुभाइहरू मध्येका तल्लो यहुदाले प्रार्थना गर्न थाल्यो र यहुदा र इजरायलको बीचमा पटक लडाई नभएको पनि होइन र धेरै कटुता पनि थियो उनीहरूको देश टुक्रिसकेपछि। तर यहाँनिर यहुदाका राजा हिजकियाले के सोचे भने अब विगतको कुराहरू ती कटुतालाई हामीले बिर्सिएर उत्तरी भेगको त्यो माथि दानदेखि लिएर तल दक्षिणको बेर्सेबा भन्ने ठाउँसम्मका सबै मानिसहरूलाई बोलाऊ। इजरायल र यहुदाका सबै मानिसहरूलाई हिजकिया राजाले यो निस्तार चाड मनाउनु पर्छ भनेर चाहिँ नि घोषणा पत्र लिखित रूपमा उनले चारैतिर पठाए। अब इजरायलका मानिसहरूले खिल्ली पनि उडाए, हाँसो पनि गरे। तर कति मानिसहरू भने माथिबाट उत्तरबाट तल दक्षिण यरुशलेममा आए। अनि यहाँनिर भनिन्छ कि सुलेमानको पालादेखि पछि 13औं राजा हिजकियाको पालामा यति धुमधामले निस्तार चाड मनाइयो, जबकि त्यसको माझमा त्यस्तो हर्षोल्लासपूर्ण ढंगले निस्तार चाड मनाइएको थिएन। त्यसकारण यो एउटा विलापको भजन हामी देख्दछौं। यो भजन संग्रह हामीले अहिले भर्खरै पढेको 80 मा चाहिँ मनका पीडाहरू यहाँनिर भजनको रूपमा आसाफले यहाँनिर पोखाइराखेका छन्। र यहाँ 80 अध्यायको पहिलो पदमा भनेको छ, हे इजरायलका गोठाला, परम प्रभु परमेश्वर नै साँचो गोठालो हुनुहुन्छ। अब इजरायलका राजाहरूलाई पनि गोठालाको रूपमा परमेश्वरले राख्नु भएको हो। तर इजरायलका गोठालाहरू परमेश्वरका प्रजालाई चराउने काममा, हेरचाह गर्ने काममा उनीहरू चुके। त्यसैकारण यहाँ आसाफले भन्छन्, तपाईँ साँचो गोठाला हुनुहुन्छ, त्यसकारण
कान थाप्नुहोस्, किनकि हाम्रा राजाहरू जो तपाईँले नियुक्त गर्नुभयो यिनीहरूमध्ये अधिकांश त खराब छन्। यिनीहरू आफ्ना प्रजालाई, तपाईँका भेडाहरूलाई हेर्दैनन्। र यहाँनिर एक पदको तल्लो भागमा भनेको छ कि परमेश्वरले योसेफलाई भेडालाई, बगाललाई जस्तै अगुवाई गर्नुहुन्छ भनेर। र हामी यसरी हेऱ्यौँ भनेदेखि उत्पत्ति 48 अध्यायको 15 पदमा जब याकुबले आफ्ना छोराहरूलाई आशिष दिँदाखेरि योसेफलाई आशिष दिएका थिए अनि उनले यही भनेका थिए कि परमेश्वरले तिमीलाई एउटा भेडालाई जस्तै उहाँ गोठालो भएर डोराउन् भनेर उनले व्यक्त गरेका थिए, यसरी आशिष दिएका थिए। त्यसकारण यहाँ त्यही भनेको छ, प्रभु तपाईँ योसेफलाई डोर्याउने मान्छे परमेश्वर, भेडाहरूलाई जस्तै प्रभु तपाईँ हाम्रो बिचमा आउनुहोस्। अनि गोठाला मात्र होइन, तपाईँले एक पदको तल्लो भागमा हेर्नुभयो भने यहाँ भनिएको छ जो करूबहरूका बिचमा विराजमान हुनुहुन्छ। अब करूबहरू भनेको चाहिँ स्वर्गदूतहरू जस्ता हुन्। तपाईँले थाहा गर्नुहोस् कि जब प्रस्थानको पुस्तक 20 अध्यायमा परमेश्वरले आफ्नो दासद्वारा ढुङ्गाका 2 शिलापाटीमा चाहिँ 10 आज्ञा लेखेर दिनुभएको थियो, त्यो 10 आज्ञालाई इजरायलीहरूले चाहिँ एउटा सन्दुक अथवा बाकसभित्र राखेका थिए अनि त्यो माथिबाट एउटा ढकना थियो अनि त्यो ढकनामा चाहिँ उनीहरूले यसरी स्वर्गदूत जस्तो पखेटा फैलिएको जस्तो चित्र बनाएका थिए, त्यसलाई करूब पनि भनेर भनिन्छ। त्यसै कारण त्यो करूबले चाहिँ त्यो ढाकिएको भित्र रहेको जुन 10 आज्ञाका 2 पाटी छन् त्यसले चाहिँ परमेश्वरको उपस्थितिको एउटा प्रतिनिधित्व गर्दथ्यो। त्यसै कारण यहाँनिर आसाफले के भन्दैछन् त एक पदको अन्तमा भन्दा, तपाईँ त गोठालो मात्र होइन तर तपाईँ त राजा हुनुहुन्छ, साँचो गोठाला तपाईँ, साँचो राजा तपाईँ। 2 करूबहरूको बीचमा अर्थात् स्वर्गदूतहरू त तपाईँको दाहिने र बायाँ छन्, त्यसकारण तपाईँ प्रकाशमान हुनुहोस् भन्छ, तपाईँ चम्किनुहोस्। तल 2 पदमा हामी देख्दछौँ एफ्राइम, बेन्जामिन र मनस्सेको सामुन्ने सामर्थ्य जगाउनुहोस्। अब यो एफ्राइम र बेन्जामिन चाहिँ उत्तरमा परे इजरायलमा, त्यसकारण त्यति बेला इजरायलको अवस्था राम्रो थिएन। जीवित परमेश्वरलाई त्यागेर उनीहरू अन्यत्र बागी भएर गएका थिए। अब बेन्जामिन चाहिँ नि यहुदासँगै थियो, तैपनि यहाँ 3 एउटा कुलहरूको यहाँनिर नाम तोकिएको छ। यहाँ भने चाहिँ बचाउनुहोस्। अनि यिनीहरूको प्रार्थना के पनि छ भन्दाखेरि हामीलाई पुनर्स्थापना गर्नुहोस्। तल 3 पदमा आउँदा भनेको हामी त 2 भागमा विखण्डित भयौँ, खण्डित भएका छौँ, अब हामीलाई प्रभु तपाईले पुनर्स्थापना गर्नुहोस्। तर यो राजनीतिक कुरा मात्र होइन, यहाँनिर तपाईले 3 पदको तल्लो भागमा देख्नुहुन्छ आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। अर्थात् यो राजनीति मात्र होइन, हाम्रो देशको एकीकरण मात्र होइन प्रभु, तर हामीलाई आत्मिक रूपमा तपाईको मुहार चम्काउनुहोस्। इजरायल हाम्रो दाजुभाइहरू उत्तरमा त असुरीहरूको कब्जामा परिसकेका छन्। प्रभु हामी बडो दयनीय अवस्थामा छौँ। तल आएर तपाईँले 4 पदमा हेर्नुभयो भनेदेखि यो अझै के भनेको छ भने सर्वशक्तिमान परमेश्वर आफ्ना प्रजाको प्रार्थनाको विरुद्धमा तपाईँको विरुद्ध कहिलेसम्म दन्किरहन्छ। अब यिनीहरूलाई आसाफलाई यस्तो लागिरहेको जस्तो छ कि यो परमेश्वरबाटै पो हो कि, तर वास्तवमा त परमेश्वरले नै यसरी असुरको कब्जामा पार्नु त भएको होइन, तर पर्न भने दिनुभयो, किनभने उनीहरू परमेश्वरप्रति बाँकी भएका थिए अनि परमेश्वरको सुरक्षा उनीहरूबाट हटेर गयो र एउटा अर्कै साम्राज्यको उनीहरू कमारी बन्न पुगे। त्यसै कारणले गर्दा किन रुन्छस् मङ्गले, आफ्नै ढङ्गले भने जस्तै परमेश्वरका आज्ञाहरू त्याग्दाखेरि के हुन्छ भन्ने कुरो यहाँबाट हामी देख्दछौँ। त्यसै कारण उनलाई कहिलेसम्म प्रभु भनेर उनले यहाँनिर भन्दछन्। हामीले त प्रार्थना गरिराखेका छौँ यहुदाका मानिसहरूले, तर किन प्रभु, किन यस्तो भएको, कहिलेसम्म?
अझै उनको यहाँनिर 5 पदमा हेर्नुभयो भनेदेखि त के देख्नुहुन्छ? आँसुको रोटी र आँसुकै प्रशस्त पानी भनेर आसाफले यहाँनिर बताउँदछन्। भन्नुको अर्थ के हो? उनले यही भन्दैछन्, हे परमेश्वर, मिस्रबाट तपाईँले हामीलाई छुटकारा दिएर ल्याउनु हुँदा तपाईँले हामीलाई खान नपाउँदाखेरि मन्न दिनुभएको थियो। प्रभु, तपाईँले हामीलाई बट्टै चरा मासु दिनुभएको थियो। अनि पानी नहुँदा तपाईँले चट्टानबाट पानी निकालेर दिनुभएको थियो। तर अहिले चाहिँ हाम्रो खाना पनि आँसु भएको छ, हाम्रो पिउने पनि आँसु नै भएको छ, त्यो पनि प्रशस्त मात्रामा। कति आँसु खानु, कति आँसु पिउनु। हामी यो अवस्थामा छौँ प्रभु भनेर यहाँनिर बताउँदैछन्। तल 6 पदमा आएर उनी भन्छन्, छिमेकीहरूका लागि त तपाईँले हामीलाई झगडाको स्रोत तुल्याउनु भएको छ। प्रभु, आज त हामी त कलह मचाउने जस्ता भइसक्यौँ। एक त हाम्रो देश विभाजन भएकै छ र अर्को कुरो चाहिँ हामी त झगडा लगाउने जाति जस्तो भइसकेका छौँ। र त्यसको परिणाम के भयो त भन्दाखेरि 6 पदकै अन्तमा हामी देख्दछौँ, हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। यो एउटा लाजलाग्दो शरमर्दो कुरो भएको छ प्रभु। हामी कस्तो अवस्थामा आज बाँचिराखेका छौँ? हामी त झगडा गर्ने व्यक्तिहरू जस्तै भइसकेका छौँ। यसको अर्थ के? साँचो गोठालोले आफ्ना भेडाहरूलाई हेलचेक्राइ गर्नुभएको हो त? निश्चय पनि होइन। उहाँले हेलचेक्राइ गर्नुभएको होइन, तर उहाँका जातिले हेलचेक्राइ गरेर भएको हो। र हामी 7 पदमा आउँदाखेरि के देख्छौँ भन्दाखेरि फेरि माथि 3 पदकै कुरो दोहोरिएको छ। सर्वशक्तिमान परमेश्वर हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। फेरि यही कुरो दोहोऱ्याइएको छ, प्रभु हामीलाई जागृति चाहिएको छ, आत्मिकी जागृति चाहिएको छ हे प्रभु। र यहाँ एउटा अर्को चित्र पनि ल्याइएको तपाईँले देख्नुहुन्छ। तल 8 पदमा आएर 8 पदमा के भनिन्छ? मिश्र देशबाट तपाईँले एउटा दाखको बोट ल्याउनु भयो। अब इजरायलीहरू अर्थात् इजरायललाई दाखको बोट भनेर पनि भनिन्छ। र यहाँनिर यो एउटा चित्र हो। तपाईँले चाहिँ मिश्र देशबाट त्यो दाखको बोटलाई ल्याउनु भयो। मिश्रबाट ल्याउनु भयो। कहाँ ल्याउनु भयो? प्रतिज्ञाको भूमिमा अर्थात् कनानमा। अनि यहाँ भनेको छ 8 पदको तल्लो भागमा कि त्यहाँका जातिहरू को थिए त्यति बेला? कनानीहरू, हित्ती, परिज्जी, आमोरी, विभिन्न जातिहरू थिए। ती जातिहरूलाई तपाईँले धपाएर त्यहाँ चाहिँ त्यो बोटलाई रोप्नु भयो। भनेको इजरायलीहरूलाई त्यहाँ तपाईँले रोप्नु भयो र एउटा बगैँचाको काम तपाईँले गर्नुभयो। 9 पदमा यहाँनिर आसाफ भन्छन्, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। तपाईँलाई थाहा छ, मोसाले इजरायलीहरूलाई मिश्र देशबाट डोर्याएर ल्याए, तर उनी कनान अथवा प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाएनन्। मोसा पछिका अर्को अगुवा यहोशुले इजरायलीहरूलाई नेतृत्व दिएर अघि बढाए अनि त्यो प्रतिज्ञाको भूमिमा पुर्याए र इजरायलीहरूको 12 कुललाई उनले भूमिहरू बाँडिदिए। उनीहरू स्थापित भए र यहाँ भने जस्तै उनीहरू जरा गाडिए। त्यति मात्र होइन, हामी 10 पदमा आउँदाखेरि के देख्छौँ त भन्दाखेरि उनीहरू शक्तिशाली हुँदै गए। यहुदीहरू, इजरायलीहरू कहाँबाट आएकाहरू कनानमा आइसकेपछि। र 10 पदले भन्छ, पहाडहरू त्यसको छायाले ढाकिए। प्रभु यति साह्रो शक्तिशाली भयो र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। भनेको चाहिँ त्यहाँका त्यति बेलाका जुन शक्ति साना साना शक्ति सम्पन्न राज्यहरू थियो तिनीहरू पनि छोपिए। अझै तल तपाईँले अर्को चित्र हेर्नुहोस् त 11 पदमा, त्यसका हाँगाहरू समुद्रसम्म गए। भनेको के हो? यता भूमध्य सागरतिर पश्चिममा
त्यहाँसम्मै प्रभु तपाईँको जातिको राज्य फैलिएर गयो। अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए भनेको पूर्वतिर युफ्रेटिस नदी तपाईँलाई थाहा छ, उत्पत्तिमा उल्लेख गरिएका 4वटा नदीहरूमध्ये एउटा युफ्रेटिस पनि हो। त्यहाँसम्मै भनेको चाहिँ शक्ति चाहिँ यिनीहरूको फैलिएर गयो। माथि उत्तरमा दानदेखि दक्षिणको मरुभूमि बेर्सेबासम्म, अनि यता तपाईँको पश्चिमतिर समुद्रसम्म, भूमध्य सागरसम्म, अनि यता पूर्वतिर युफ्रेटिस नदीसम्म तपाईँको जाति शक्तिशाली भयो। तल आएर यहाँनिर फेरि एउटा गुनासो छ। तर अहिलेको अवस्था चाहिँ कस्तो छ त? यहाँनिर आसाफ भन्छन् 12 पदमा, त्यसका पर्खालहरू तपाईँले भत्काइदिनु भएको छ भनेको तपाईँको सुरक्षा त हटेर गयो र त्यहाँबाट जाने सबैले त्यसको फल्टीपुन भनेको अर्थ अब त हामीलाई मानिसहरूले लुट्न थाले, हाम्रो सहरको वरिपरिको पर्खाल हट्यो भनेको परमेश्वर तपाईँको सुरक्षा हट्यो। हाम्रा फल टिपियो भने चाहिँ हामीलाई मानिसहरूले लुट्न थाले। अझै तलपट्टि आएर 13 पदमा भनेपछि जङ्गलको बनेलले त्यसलाई नष्ट पार्दछ र जङ्गली जनावरहरू त्यसमा चढ्छन् भनेपछि हाम्रो भूमि त बनेलहरू आएर पनि कुल्ची मिल्ची गर्न थाले। यो एउटा चित्र हो प्रियहरू हो। तपाईको जातिको अवस्था आज के भएको छ? तपाईं बगैँचेले मिश्र देशबाट ल्याउनु भयो, तपाईले त्यहाँनिर रोप्नु भयो, भूमि तयार पार्नु भयो, तिनीहरूको शक्ति फैलिएर गयो, फिजिएर गयो। त्यहाँका जाति जातिहरू तपाईका जातिको प्रभुत्वमा परे प्रभु। तर अहिले चाहिँ तपाईले हामीलाई छोड्नु भएको, हामी चाहिँ असुरक्षित भयौं पर्खाल बिनाको सहर जस्तो। हामी चाहिँ लुटियौं, हाम्रा दाखबारीको दाख टिपेको जस्तो। आज हामी तोडिएका छौं, आज हामी विचलित अवस्थामा छौं। यही कुरा यहाँ भनिएको छ। किनभने तपाईले हेर्नुभयो भनेदेखि यशाया 5 अध्यायको 1 र 2 पदमा यसको जवाब यशाया अगमवक्ताले दिएका छन्। किन भन्दाखेरि वास्तवमा यशाया 5 अध्यायको 1 देखि 7 सम्म तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ कि उहाँले त असल दाख पो रोक्नु भएको थियो, तर यो त खराब पो निस्क्यो। इजरायल त मेरो छोरा हो नि, तर आज किन यस्तो भयो? परमेश्वर त विरक्तिनु भएको छ। र अघि मैले भने जस्तै, किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले? तैले परमेश्वरलाई परित्याग गरेकोले आज परमेश्वरको सुरक्षा तमा छैन। हे इजरायल सुन, जुन बगैँचेले तँलाई रोप्नु भएको थियो त्यो बगैँचेको आज तैले अनादर गरिराखेको छस्। जुन बगैँचेलाई तैले आराधना पूजा गर्नु पर्दथ्यो हैन परमप्रभु परमेश्वरलाई, आज उनलाई छोडेर तैले अरूतिर नै देवदेवीहरू पुज्न थालेको छस्। जसको अधीनमा त रहनु पर्दथ्यो उसलाई त्यागेर त कतातिर गइसकेको छस्। यहाँनिर परमेश्वरको जवाब त त्यहाँ छ यशाया 5 को 1 देखि 7 सम्म। त्यसै कारणले गर्दाखेरि यहाँनिर हामी देख्दछौँ अझै आसाफले 14 पदमा के भन्छन् त भन्दाखेरि, फेरि फर्कनुहोस् सर्वशक्तिमान परमेश्वर हाम्रो बीचमा, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, दागको बोटको हेरचाह गर्नुहोस् प्रभु। हामी बिटुलिएका छौँ आज। 15 पदमा उनी भन्छन्, तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यो बिरुवाको, अनि त्यसको छोरा पनि भनेको छ। जस्तो अर्को चित्र इजरायललाई छोरा पनि, त्यस छोराको जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको थियो। यो जाति त तपाईले विभिन्न जातिहरूको बीचबाट चुन्नु भएको हो नि त। पहिला अब्राहमबाट, त्यसपछि इसहाक, याकुब, अनि त्यहाँबाट इजरायल भयो, 12 कुल भयो। हामी विशेष जाति भएर होइन, हामी सूक्ष्म र कमजोर हुँदाहुँदै तपाईले चुन्नु भएको हो। तर आज यस्तो हाम्रो विचलनीको अवस्था छ। परमेश्वर प्रभु
तपाईको छोरालाई ख्याल गर्नुहोस्। तल 16 पदमा आएर आसाफले भन्छन्, तपाईको दाखको बोट काटेर ढालिएको छ, आगोले जडाइएको छ, सहर भस्म पारिएको छ, तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। परमेश्वरले नै कतै यो कुरो गर्नुभएको त होइन भन्ने यहाँनिर हामी देख्दछौँ। वास्तवमा यो त होइन। प्रियहरू, हामी देख्दछौँ कि परमेश्वरमा रहनु कति आवश्यक रहेछ भन्ने कुरो। तर 17 पदमा आएर उनले अझै भन्छन्, तपाईको दाहिने पट्टिको मानिसमाथि तपाईको हात रहोस्। यो पनि उहाँकै जातिलाई भनिएको हो। मानिसको चित्र छ यहाँनिर। त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नुभएको। यो पनि आफ्नै जातिको एउटा चित्र हो। मानिस भन्नु पनि मानिसको पुत्र भन्नु पनि आफ्नो जाति, तपाईलाई आफ्नो निम्ति खडा गर्नुभएको जाति होइन र परमेश्वर। अनि यहाँनिर एउटा पश्चातापको प्रार्थना आसाफले आफ्नो भजनद्वारा भनिराखेका छन्। उनले तल 18 पदमा के भन्छन्, हामी, म होइन है, हामी सम्पूर्ण जाति, हामी तपाईबाट कहिल्यै पिठ्यौं फर्काउने छैनौं। किनभने हामीले पिठ्यौं फर्काएर यस्तो भएको। हाम्रो दाजुभाइहरू इजरायल जो उत्तरमा छन्, उनीहरूले पिठ्यौं फर्काएर यस्तो भएको। यहाँ हामी स्वीकार र पश्चाताप देख्दछौँ। अनि उनले भन्छन्, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस्, अब नयाँ सुरुवात दिनुहोस् प्रभु फेरि पनि, र हामी तपाईका नाउँको पुकार गर्नेछौँ। यहाँनिर हामी त्यही कुरो देख्दछौँ, हे प्रभु हामी उखेलिनु हुँदैन। यहाँनिर बडो विरक्ति प्रभुको दास आसाफ चाहिँ आज हामीहरूको मण्डलीमा जुन कोयर झुण्ड भन्छौँ नि हामी, अनि एउटा अगुवा हुन्छ नि, कोयर झुण्डले अगुवाई गर्ने, मन्दिरमा अगुवाई गरिराखेका छन् उनले। यो भजन चाहिँ यरुसलेमको मन्दिरमा उनले गाइराखेका छन्। अनि यो भजनमा प्रार्थना छ, स्वीकार छ, पश्चाताप छ, पुनर्स्थापनाको लागि प्रार्थना छ, अनि परमेश्वरको आत्मिक जागृतिको लागि प्रार्थना छ। अन्तमा आएर उनले त्यही कुरामाथि 3 पदमा र 7 पदमा जे भनेका छन् त्यही कुरालाई फेरि दोहोऱ्याएका छन्। अन्तमा आएर तपाईँले हेर्नुहोस् त 19 र 20 पदमा उनी त्यही भन्छन्, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। प्रियजनहरू, आज तपाईँ र मैले के सिक्ने त? यो एउटा सामूहिक विलापको भजनबाट प्रार्थना व्यक्त गरिएको हो। त्यसै कारणले मैले अघि पनि भने, यहाँनिर अन्तर्विन्ती प्रार्थना छ, यहाँ पापका पश्चाताप स्वीकार पनि हामी यहाँ देख्दछौँ। यहाँनिर परमेश्वरको सुरक्षाको पर्खाल आफ्नो जातिबाट हटेको कुरा पनि छ। अनि त्यति बेला परमेश्वरको मन्दिर जो यरुसलेममा थियो, सुलेमान राजाले 7 वर्ष लगाएर भव्य मन्दिर निर्माण गरेका थिए। त्यो मन्दिरको भित्रपट्टि महापवित्र स्थान भनिने थियो, जहाँ चाहिँ 10 आज्ञा ढुङ्गाका शिलापाटीमा लेखिएका सन्दुकभित्र राखिएको थियो। अनि माथि करूब अथवा स्वर्गदूतको चित्र भएको ढकना थियो। त्यसले परमेश्वरको उपस्थितिको एउटा प्रतिनिधित्व गर्दथ्यो। अनि आज उनीहरूले परमेश्वरलाई पुकारा गर्दैछन्। यो एउटा राष्ट्रको एकीकरण पुनर्स्थापना मात्र होइन, हामीलाई जागृति चाहिएको छ। त्यस बेला इजरायलीहरू परमेश्वरका करारका जाति थिए भने आज चाहिँ नि ख्रिस्ट यीशुमा मण्डलीमा भएका तपाईँ र म व्यक्तिगत रूपमा मात्र होइन तर सामूहिक रूपमा हामी उहाँका करारका जाति हौ। परमेश्वरको नजरमा यो एउटा स्थानीय मण्डलीहरू जति पनि छन् जो देखिने, तर अर्को विश्वव्यापी मण्डली पनि छ जो अदृश्य छ। विश्वभरि छरिएका विश्वासीहरू जो छन् सबैलाई हामी देख्न सक्दैनौँ, त्यो अदृश्य मण्डली हो। र स्थानीय मण्डली र एउटा विश्वव्यापी मण्डलीलाई नै आज हामीलाई यहाँबाट शिक्षा मिलिराखेको छ। जुन शिक्षा इजरायलीहरूलाई थियो त्यही शिक्षा हामीलाई पनि छ।
कि हामी पनि प्रभु आज तपाईका करारका जाति हौं। जसरी तपाईले अब्राहम, इसहाक र याकूबसँग करार बाँध्नुभयो, योसेफ पनि त्यही करारभित्र परे। अनि त्यसपछि त्यहाँबाट आएको 12 व्यक्तिहरू, याकूबका छोराहरू 10 जना र युसुफका 2 जना गरेर 12 जातिहरू थिए, 12 कुल भए। हे परमेश्वर, ती करारका जाति, आज हामी करारका जाति छौं। अनि जब हामी यस एउटा मानसिकतामा प्रभु आउँछौं, हे प्रभु तपाईले नै हामीलाई बचाउनुहोस्, हैन? अघि मैले तपाईलाई भनिसके, हिजकिया राजाको पालामा उनले जस्तो दोस्रो इतिहास 30 अध्यायमा उल्लेख गरेका छन्, मानिसहरू आए, नआउनेहरू उत्तरकाहरू खिल्ली उडाउँदै हाँसो गर्दै बसे। तर त्यहाँ धुमधामको एउटा पश्चाताप र पाप स्वीकार पछि यस्तो महत्त्वपूर्ण त्यहाँ उत्सव मनाइयो। भनिन्छ कि सुलेमान राजाको पालादेखि पछि 13औं राजाको पालोसम्म त्यस किसिमको धुमधाम निस्तार चाड कहिल्यै पनि मानिएको थिएन। यो असाध्यै महत्त्वपूर्ण समय थियो। आज परमेश्वरले पनि हामीलाई यसरी नै जागृति दिनुहुन्छ। यदि हामीले आफ्ना पाप र अपराधहरूलाई साँच्चै हामी पश्चाताप गर्छौं भने, जसरी उनीहरूलाई निको हुन परेको थियो शारीरिक आत्मिक रूपमा, आज हामीलाई पनि निको हुन परेको छ। जसरी उनीहरूलाई परमेश्वरको कोमल हातले छुन परेको थियो, आज तपाईं र मलाई पनि त्यसरी नै छुन परेको छ। जसरी उनीहरूलाई पवित्र आत्माको जागृति चाहिएको थियो, त्यसरी नै आज पनि हाम्रो मन्दिर मण्डलीभित्र हामीलाई जागृति चाहिएको छ। पश्चाताप, पापको स्वीकारले हामीलाई साँचो आराधनातिर डोर्याउँछ। र हामी जहाँ जहाँ छौं, यो बेलामा हामीले आफ्नो हृदय खोतल्ने बेला पनि हो। हाम्रा जीवनका कमी कमजोरीहरू र पापहरूलाई पश्चाताप गरेर, हाम्रा जीवनका बलिया पक्षहरूलाई अझै त्यसलाई मजबुतीकरण गरेर परमेश्वरको अघिल्तिर आएर दिनरी नम्रता हुने यो पनि समय हो। यो विलाप गर्ने समय पनि हो। आफ्ना मनका पीडाहरू पोख्ने समय पनि हो। यदि आँसु खसाल्नु पर्छ भने पनि हामीले आँसु खसाल्नु पर्छ, चाहे त्यो व्यक्तिगत रूपमा होस्, चाहे त्यो भनौँ सामूहिक रूपमा होस्। आडम्बरीमा हामी कहिल्यै पनि परमेश्वरको नजिक जान सक्दैनौँ, किनभने आखिर त परमेश्वरले हाम्रो हृदय नै हेर्नुहुन्छ। बाहिरबाट हामीले हाम्रा शब्दहरू जतिसुकै मिठा बनाएर शब्दको जालमा परमेश्वरलाई फसाउँ भन्न मिल्दैन। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। परमेश्वरले हामीलाई अनुग्रह गरून्। यो भजन सङ्ग्रह 80 बाट हामीले आज केही पाठ सिकेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ, तपाईलाई हामी महिमा दिँदछौँ। भजन सङ्ग्रह 80 बाट प्रभु हामीले सिकेका छौँ र 3 पटक आसाफले यही कुरो दोहोऱ्याएका छन्। अनि यो आसाफ एकजनाको भजनको प्रार्थना होइन, यो त समूहको हो। सम्पूर्ण जातिहरू जो त्यहाँ भेला भएका थिए तिनीहरू सबैको प्रार्थना थियो। र त्यो प्रार्थनाको मूल कुरो चाहिँ आत्मिकी थियो। हे परम प्रभु, हामीमाथि आउनुहोस् र चम्कनुहोस् र हामी बाँच्न सकौँ। हे प्रभु, हामी तपाईको अघिल्तिर हाम्रा हृदय नम्र तुल्याउँदै, पश्चाताप गर्दै, हाम्रा पापहरू मानिलिँदै प्रभु तपाईको अघिल्तिर आउँदछौँ। अनि हामी तपाईलाई साँचो आत्मा अनि सत्यतामा आराधना र हामी प्रशंसा महिमा तपाईलाई चढाउँदछौँ। धन्यवाद छ हाम्रो बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुभएको लागि। माग्छौँ येशू प्रभु तपाईको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। हामीले वचनबाट उत्साह लिइसकेका छौँ र आज हाम्रो बिचमा हाम्रो आदरणीय अङ्कलले वचन ल्याइसक्नु भएको छ। हामी उहाँलाई धेरै धेरै मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अब म तपाईँहरूको बिचमा केही सूचनाहरू राख्न चाहन्छु। हाम्रो साप्ताहिक सङ्गतिहरू निरन्तर नै चलिरहेको छ, जसमा मङ्गलबारको 8:30 बजे साँझको समयमा जवान सङ्गति भइरहेको छ। अनि त्यसै गरी बुधबार 5:30 बजे साँझको बेलामै हाम्रो बाइबल अध्ययन पनि भइरहेको छ। र त्यसै गरी
शनिबारकै दिन 10:30 बजे बाल सङ्गति पनि हाम्रो सञ्चालन भइरहेको छ। यसरी यी सङ्गतिहरूमा तपाईँहरूले सहभागिता जनाउनु भएको छ र जतिजना अहिले पनि जोडिनु भएको छैन भने तपाईँहरूले यी सङ्गतिहरूमा हामीसँग सहभागिता जनाउन सक्नुहुन्छ। र अर्को तपाईँहरूलाई थाहै नै छ, लकडाउन अहिले अलिकता खुकुलो भएको छ र यो कुरामा पनि तपाईँहरूले अलिकता होसियार भएर सुरक्षाका उपायहरू अपनाएर चाहिँ बाहिरभित्र हिँडडुल गर्दाखेरि तपाईँहरूले ध्यान पुर्याउनु होला भन्ने हाम्रो अनुरोध हामी राख्न चाहन्छौँ। र साथसाथै अर्को एउटा नयाँ खुसीको खबर पनि हाम्रो बिचमा छ। हाम्रो मण्डली परिवारकै एकजना सदस्य हाम्रो आदरणीय शरण सर अनि आशा बहिनीको परिवारमा परमप्रभुले नयाँ छोरी दिनुभएको छ। हामी उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ मण्डली परिवारको तर्फबाट। हुन्छ, अब हामी आजको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ। आउनुहोस् तपाईँ सबैजनाले मसँगै प्रार्थना गर्नुहोस्। स्वर्गमा विराजमान तपाईँ प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। हे प्रभु, तपाईँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हाम्रो अब्बा पिता हुनुहुन्छ र तपाईँले हामीलाई हरेक हाम्रो जीवनको पक्षहरूमा सहायता गर्नुभएको छ। धन्यवाद तपाईँ परमेश्वरलाई, आज हामीले यसरी सङ्गति गर्न पायौँ। हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरी यो परिस्थितिमा हाम्रा मण्डलीका प्रत्येक परिवारसँग तपाईँ हुनुहोस्, प्रत्येकको साथमा तपाईँको सुरक्षा राखिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, त्यसरी अहिले हामीले सूचनामा सुन्यौँ हाम्रा साप्ताहिक सङ्गतिहरू जो निरन्तर अनलाइनको माध्यमबाट भइरहेको छ प्रभु, यी सबै कुरामा तपाईँको सहायता राखिदिनुहोस् र हाम्रा प्रत्येक मण्डली परिवारहरू यस सङ्गतिहरूमा सहभागी हुन सक्नुभएको होस्। त्यसै गरी प्रार्थना गर्न चाहन्छौँ जसरी हाम्रो शरण सर अनि आशा बहिनीको परिवारमा तपाईँले जसरी एउटा नयाँ सदस्य छोरीको रूपमा थपिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी उहाँहरूको परिवारमा अनि विशेष गरी नयाँ आएकी ती छोरीको जीवनमा, स्वास्थ्यमा, हरेक पक्षमा तपाईँको सुरक्षा हामी माग्दछौँ। त्यसै गरी आशा बहिनीको सर्वाङ्गीन रूपमा त्यो परिवारमा तपाईँ परमेश्वरको सुरक्षा आशिष राखिदिनुहोस् भने हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई, सबै कुरा तपाईँले जो हाम्रो निम्ति गर्नुभएको छ, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि नै धन्यवाद अनि धन्यवाद चढाउँदछौँ। अब हामी छोड्छौँ प्रभु, र अर्को हप्ताभरि हामी यसरी नभेटेजसम्म तपाईँ परमेश्वरको पूर्ण सुरक्षा हामीमाथि राखिदिनुहोस्। धन्यवाद तपाईँलाई सबै कुराहरूको निम्ति, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। कृष्ण मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्, येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्, येशू तारनहार हुन्, पापीको केवल सहारा हुन्। कृष्ण मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख, दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख, दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। कृष्ण मेरो मुक्तिदाता हुन्,
उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको।